मोबाइललाई नेपालीमा ने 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 के भनिन्छ मोबाइललाई यो बहिनीहरूलाई चाहिँ थाहा छैन होला होइन मोबाइल भनेको के हो मोबाइललाई नेपालीमा के भन्छ होइन त्यही भएर उनीहरू एकछिन अड्के यस्तो लाग्यो र मैले वेट गरिराख्नु सकिनँ क्या मोबाइललाई के भन्छ किनकि मलाई अब घरबाट होइन मोबाइललाई के भन्छ त्यो भन्छन् होइन म चाहिँ भन्नु आइदिएको कि मोबाइललाई चाहिँ नि त तेरा बाउको खप्पर भन्छन् क्या जब म यसो चाहिँ यताउता काम गरेर होइन मोबाइल चलाउन आउँछु होइन मोबाइल चलाउँदै गरेको हुन्छु तब मेरो आमाहरूले देख्नुभयो भने कति चलाएको हो तेह्र बाउको खप्पर यसो भित्र गएर भाँडासाँडा छ भाँडासाँडा मोल भन्छन् क्या हो मोबाइललाई चाहिँ तेरो बाबुको खप पर्ने भन्ने हो र अब हामी भिडियोतिर अघि बढौँ है यो चाहिँ मैले सानो तपाईँहरूको लागि इन्टरटेनको लागि मात्रै ल्याएको हो होइन सो अब अर्को हेर्नु होइन अर्को भिडियो हेर्नु अचम्मको छ होइन म चाहिँ अब हाँस्दा हाँस्दा मैले चाहिँ हाँस्नै रोक्नै नसकेर चाहिँ यो भिडियोलाई मैले ल्याउनै पर्छ जस्तो लागेर मेरो मनले भने होइन त्यही भएर मैले ल्याएको हेर्नु नि अचम्मको छ तपाईँहरू आफै हेर्नु <laughs> नहेरा साथी हो नुहाएर तिमीहरू पनि यस्तो ढुकी ढुकी होला हेरिरह यस्तो गरी गरी होला हेर्नु पर्दैन होइन यिनको पनि त्यही तिम्रो हाम्रो जे छ त्यही रहेछ होइन ढुकुर नै रहेछ यिनको पनि होइन त्यो माथि केटीको ड्रेस लगाउँदैमा होइन तल अरूतिर पनि केही हुन्छ भन्ने त्यो सब छैन होइन मैले तिमीहरूलाई यो कुरा अगाडि पनि भनिसकेको छु दर, की तेस्ते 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 खा, तेस्ते खा, र यस्तो यिनलाई चाहिँ भगवानले गल्तीले नै पठाएछन् कि धरतीमा गल्तीले नै पठाएर छन् के छोरी मान्छे बनाउँदा बनाउने अचानक ढुकुर लगाएर चाहिँ छोरा मान्छे बनाएर पठाइदिएछन् क्या किनकि यिनको हर्कत देख्दाखेरि त्यस्तै त्यस्तै बुझ्न थालिसक्यो क्या दुई तिनवटा अगाडिका भिडियोहरूमा पनि त्यस्तै खाल त्यस्तै खालको बेहोरा देखाइसकेको छ यिनले होइन र यो भिडियोलाई यति नै र बेटा मेरोको तिमी तिम्रो ढुकुर पटक्कै मनपर्ने हक थुप पुरा यो त हड्डी मात्रै देखिन्छ छाला चाहिँ छैन है कि हाम्रो यस्तो यस्तो छाला चाहिँ छैन है क्या हो हो होइन पुरा यो चाहिँ दुनियाँको सबैभन्दा छो पत्ला खालको पङ्खा हो कि जब गाउँमा लाइट हुँदैन त्यतिखेर यो तरिकाले हावा दिँदो रहेछ क्या ल वाचम्म हेर त इद आएको त कस्ता कस्ता जग्गामा पनि घन्टी बद्दा रहेछ बुरुक बुरुक उफ्रिँदा त टुन्द्रुङ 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 गरेर घन्टी पो बद्दो रहेछन् या मेरो पनि बजी हेर्छ कि खोइ हेरी हेर खोइ मेरो त बज्दै नि त फेरि उसलाई चाहिँ बद्ने घन्टी लगाइदिएर मलाई चाहिँ पक्षपात गरेछन् कि भगवान्ले नि त पुरै छुट्याएछन् क्या मलाई कोही मेरो पनि बजी हेर्छ कि भनेर आजै थाहा पाएर उफ्री हेरेको त पटक्कै बद्दैन रहेछ यार उसको चाहिँ के भएर बद्ने भयो कि उसले त्यहाँ ढुकुरमा झुन्डाइरहन् कि क्या हो घन्टी घन्टी झुन्डाएको so हो भने चाहिँ होला नभए चाहिँ भगवान्ले उसलाई धेरै पठाएको हो कि के हो नभए त मेरो पनि पर्ने मेरो त बजेन मेरो त मेरो पनि ढुकुरै छ सो गाइस आजको लागि यति नै होइन आजको भिडियो यतिमै समाप्त गरौँ र अर्को भिडियोमा आउँदाखेरि तपाईँहरूलाई अझै राम्रो हँसाउने म प्रयास गर्नेछु होइन सो आजको लागि बाई बाई गाइस आयो रोस्ट निरज अब साइड लाग र मलाई सलाम ठोक